दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ निज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। निज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालमा थप 855 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै कोरोना संक्रमितको संख्या 33,533। कोरोनाका कारण थप 7 जनाको मृत्यु भनेको संख्या 164 पुग्यो। अध्यक्ष 2 केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच करिब 2 घण्टा छलफल। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक भदौ 13 गते बस्ने प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाद्वारा जानकारी। उपत्यकामा क्वारेन्टाइन स्थल र आइसोलेसन निर्माणलाई तीव्रता दिने कोरोना सङ्कट व्यवस्थापन समितिको निर्णय। उपत्यका प्रवेशमा थप कडाइ गर्नुपर्नेमा समितिको जोड। कोरोनाको उपचारमा खटिएका चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार नगर्न नेपाल चिकित्सक सङ्घद्वारा आग्रह। नेपालमा कोरोनाबाट मृत्युदर बढ्दै गएको भन्दै जनस्वास्थ्यको मापदण्ड पालना गर्न डाक्टर कार्कीको आग्रह। र उपत्यकामा निषेधाज्ञाको उल्लङ्घन गर्नेको संख्या बढेपछि चेक जाँचमा कडाइ। मोटरसाइकल र 4 पाङ्ग्रे सवारी प्रहरीको नियन्त्रणमा। अनावश्यक काममा बाहिर ननिस्किन सबैलाई प्रशासनको आग्रह। अब न्युज विस्तारमा। नेपालमा थप 855 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 271 महिला र 584 पुरुष गरी 855 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 33,533 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। संक्रमितहरूमा काठमाडौँका 179 जना, भक्तपुरका 14 जना र ललितपुरका 19 जना रहेको उहाँले बताउनुभयो। त्यस्तै कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको छ। काठमाडौँका 71 वर्षीय महिला, काठमाडौँकै 74 र 66 वर्षीय पुरुष, सिराहाका 22 वर्षीय पुरुष, पर्साका 68 वर्षीय पुरुष, धनुषाका 76 वर्षीय पुरुष र रूपन्देहीका 53 वर्षीय पुरुष रहेको प्रवक्ता गौतमले बताउनुभयो। प्रदेश 1 मा उदयपुरमा 1 जना, ओखलढुङ्गामा 1 जना, खोटाङमा 1 जना, झापामा 5 जना, मोरङमा 43 जना, सुनसरीमा 16 जना र सोलुखुम्बुमा 2 जना हुनुहुन्छ। प्रदेश 2 मा धनुषामा 42, पर्सामा 4, बारामा 17, महोत्तरीमा 17, रौतहटमा 44, सप्तरीमा 3, सर्लाहीमा 58 र सिराहामा 3 जना हुनुहुन्छ। बागमती प्रदेशमा काठमाडौँमा 179, काभ्रेपलाञ्चोकमा 5, चितवनमा 37, दोलखामा 3, धादिङमा 8, नुवाकोटमा 1, भक्तपुरमा 14, मकवानपुरमा 2, रामेछापमा 1, ललितपुरमा 19 र सिन्धुपाल्चोकमा 2 जना हुनुहुन्छ। गण्डकी प्रदेशमा कास्कीमा 13, गोर्खामा 2, तनहुमा 6, नवलपरासी पूर्वमा 4, पर्वतमा 2, लमजुङमा 1 र बागलुङमा 1 जना हुनुहुन्छ। प्रदेश 5 मा अर्घाखाँचीमा 1, कपिलवस्तुमा 23, गुल्मीमा 2, दाङमा 18, नवलपरासीमा 8, पाल्पामा 4, प्युठानमा 4, बर्दियामा 6, बाँकेमा 15, रूपन्देहीमा 69 र रोल्पामा 3 जना। कर्णालीमा कालीकोटमा 5, जुम्लामा 1, दैलेखमा 4, मुगुमा 1, सल्यानमा 4 र सुर्खेतमा 5 जना हुनुहुन्छ। यसै गरी सुदूरपश्चिम प्रदेशमा अछाममा 19, कञ्चनपुरमा 12, कैलालीमा 16 र डडेलधुरामा 2, डोटीमा 45, बजाङमा 9 र बैतडीमा 2 गरी 271 महिला र 584 जना पुरुष गरी जम्मा 855 जना। 1 जना महिला हुनुहुन्छ, 71 वर्षीय महिला, उहाँ काठमाडौँको हुनुहुन्छ र पुरुष 6 जना हुनुहुन्छ। 22 वर्षीय सिराहाको हुनुहुन्छ, 68 वर्षीय पर्साको हुनुहुन्छ, 76 वर्षीय धनुषाको हुनुहुन्छ र 74 र 66 वर्षीय काठमाडौँको 2 जना हुनुहुन्छ र रूपन्देहीको 53 वर्षीय 1
पुरुष हुनुहुन्छ र यसरी चाहिँ जम्मा मृत्यु हुनेको संख्या 164 जना पुगेको छ। मंगलबार 313 जना डिस्चार्ज भएका छन् भने हाल क्वारेन्टाइनमा 10,453 जना रहेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले सचिवालय बैठक आह्वान गर्नुभएको छ। मंगलबार बिहान बालुवाटारमा प्रधानमन्त्री ओली र अर्का अध्यक्ष दाहाल बीच भएको छलफलले बैठक तय गरेको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले उक्त भदौ र उक्त बैठक भदौ 13 गते बोलाइएको सचिवालय बैठकको एजेन्डा महासचिव विष्णु पौडेल नेतृत्वको कार्यदलले तयार पारेर बुझाइएको प्रतिवेदन रहने जानकारी दिनुभयो। यसअघि महासचिव विष्णु पौडेलको संयोजकतामा 29 गते अध्यक्ष द्वयले पार्टीको विवाद समाधान गर्न भन्दै कार्यदल बनाउनु भएको थियो। उक्त कार्यदलले प्रधानमन्त्री ओलीलाई थप शक्तिशाली हुने गरी शनिबार आफ्नो प्रतिवेदन बुझाइएको थियो। मंगलबार सोही प्रतिवेदनमाथि दुई अध्यक्ष बीच सामान्य छलफल भएको जनाइएको छ। काठमाडौँ जिल्ला कोरोना संकट व्यवस्थापन समितिले उपत्यकामा क्वारेन्टाइन स्थल र आइसोलेसन निर्माणलाई तीव्रता दिने निर्णय गरेको छ। काठमाडौँमा मंगलबार बसेको समिति बैठकले विभिन्न विद्यालयलाई क्वारेन्टाइन स्थल बनाउने र पशुपति धर्मशालालाई पनि क्वारेन्टाइन स्थल र आइसोलेसन रूपान्तरण गरिने र अन्य स्थानको खोजी गर्ने निर्णय गरेको हो। बैठकले उपत्यका प्रवेशलाई थप कडाई गर्नुपर्नेमा जोड दिएको छ। विदेशबाट नेपाल आउने सबै व्यक्तिहरू पैसा तिरेर होटलमा क्वारेन्टाइनमा बस्न नसकिने भएकाले पीसीआर परीक्षण गरेर आइएका नेपालीहरूलाई घरमा नै पठाउने व्यवस्था गर्नुपर्नेमा समितिको जोड छ। त्यस्तै उपत्यकामा हाल जारी निषेधाज्ञालाई केही दिन लम्ब्याउनु पर्ने र त्यसलाई कडा रूपमा पालना गराउनु पर्नेमा बैठकले जोड दिएको काठमाडौँका सिडिओ जनकराज दाहालले बताउनुभयो। त्यस्तै काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर साक्यले उपत्यकामा क्वारेन्टाइन स्थल र आइसोलेसन निर्माणका लागि जिल्ला कोरोना संकट व्यवस्थापन समिति मार्फत नै कार्यलाई तीव्रता दिने बताउनुभयो। समितिले उपत्यकामा पीसीआर जाँचलाई तीव्र रूपमा अघि बढाउने निर्णय गरेको छ। नेपाल चिकित्सक संघले कोरोनाको उपचारमा खटिएका चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार नगर्न आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले मंगलबार गरेको पत्रकार सम्मेलनमा संघका अध्यक्ष डाक्टर लोचन कार्कीले निषेधाज्ञा तथा लकडाउनको समयमा सबै व्यक्तिहरू घरमै रहेको अवस्थामा चिकित्सक तथा स्वास्थ्यकर्मी घर परिवार समेत छाडेर बिरामीको स्वास्थ्य उपचारमा खटिएको भन्दै चिकित्सकलाई दुर्व्यवहार नगर्न आग्रह गर्नुभयो। काठमाडौँ लगायतका शहरी क्षेत्रमा नै समाज तथा घरपट्टिले गर्ने चिकित्सकहरूलाई दुर्व्यवहार गर्दा मनोबल घट्ने पनि उहाँले बताउनुभयो। डाक्टर कार्कीले नेपालमा कोरोना संक्रमण र मृत्युदर बढ्दै गएको भन्दै जनस्वास्थ्यको मापदण्ड पालना गर्न पनि आग्रह गर्नुभयो। उहाँले जनस्वास्थ्यको मापदण्ड पूरा गरेमा होम आइसोलेसनमा रहेका संक्रमितबाट अन्य व्यक्तिमा कोरोना संक्रमण नबढ्ने पनि बताउनुभयो। यो संक्रमितको घर हो भनेर टाँस्ने कुराहरू हुन्। यस्ता घटनाहरू विभिन्न ठाउँहरूमा भइरहेको घटनाहरू, घरपेटीले छिर्न नदिएको घटना अथवा छरछिमेकीहरूले हेर्ने दृष्टिकोण, होटलमा क्वारेन्टाइनमा जाँदा सजिलै नपाउने, यस्ता खालका घटनाहरूले हाम्रो मनोबल बढाउने भन्दा पनि घटाउने काम गर्छ भन्ने कुरा हामी हजुरहरूको समक्ष पनि राख्न चाहन्छौँ र हामी अपेक्षा राख्दछौँ कि यस्ता घटनाहरू नहुन् र यस्ता घटनाहरूले यो घटनाहरू गर्नुको सट्टा हामीलाई मनोबल बढाउने कामहरू गरिदियोस् जस्तो हामीलाई लाग्छ। मलाई लाग्छ हामीले बुझाउनु मेडिकल एसोसिएसनको तर्फबाट पनि के हुन त स्वास्थ्य मन्त्रालयले पटक पटक बुझाइराखेकै कुरा हो, तर पनि म थप मेडिकल एसोसिएसन तर्फबाट पनि के बुझाउन चाहन्छु भनेदेखि कोभिड-19 भन्ने यो रोग भन्ने कुरा सर्नको लागि चाहिँ जन स्वास्थ्यका मापदण्डहरू अपनायो भने यो सर्दैन। हामीले भनौँ न कुनै पनि व्यक्तिबाट 3 फिटभन्दा टाढा छौँ, मास्क लगाएका छौँ, के भन्छ कुराकानी गर्दा दुवैजनाले मास्क लगाएर यी दूरीहरू मेन्टेन गरेका छौँ भने यो रोग सजिलै सर्दैन।
र हाम्रा कति साथीहरू इभन संक्रमितहरू आफ्नो होम आइसोलेसनमा बसेर पनि ठिक भएर पनि निस्किसक्नु भएको छ। एउटै घरमा बेग्लै कोठामा सुरक्षित तौरबाट बस्दाखेरि पनि सुरक्षित भएर ठिक भएर निस्किनु भएको छ र अरू संक्रमित हुनुभएको छैन भने त छरछिमेकीलाई त्यो रोग सर्ने कुनै डरै हुँदैन, बाटोमा हिँड्ने मान्छेलाई त यो सर्ने डरै हुँदैन। त्यसकारणले गर्दाखेरि कोही संक्रमित आफ्नो घरमा सुरक्षित तरिकाले बसिरहेको छ, चाहे त्यो स्वास्थ्यकर्मी होस्, चिकित्सक होस् या अरू कोही व्यक्तिहरू सुरक्षित वातावरण बनाएर आफू बसिरहेको छ भने पल्लोपट्टिको बारदलीले डराउनु पर्ने आवश्यकता छैन। पल्लोपट्टिको घरको अगाडिपट्टिको बाटोमा हुने पर्ने मान्छेले डराउनु पर्ने पटक्कै कुरा किन छैन भने यो भाइरस एउटा निश्चित डिस्टेन्सभन्दा टाढा जानेवाला छैन। त्यसकारणले हामीले जनस्वास्थ्यको मापदण्ड लगाउने बित्तिकै, हामीले त्यसलाई अपनाउने बित्तिकै मास्क लगाउने, डिस्टेन्स गर्ने, हात ह्यान्ड वासिङ गर्ने बित्तिकै यो रोग हामीलाई सर्दैन। त्यस हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्टमा ल्याएर भविष्यमा पनि यस्ता घटनाहरू नहुन दिनको लागि अपिल होस् भन्ने म चाहन्छु। किनभने स्वास्थ्य क्षेत्रलाई शान्ति क्षेत्रको रूपमा घोषणा गर्न सकियो भने यस्ता घटनाहरू हुन सक्दैनन्। कार्कीले कोरोना संक्रमित चिकित्सक निको भएमा अन्य बिरामीको उपचारमा फर्किने र स्वास्थ्य सेवा प्रदान गर्ने भएकाले संक्रमित चिकित्सकलाई दुर्व्यवहार नगरी उनीहरूको मनोबल बढाउन सहयोग गर्न आग्रह समेत गर्नुभयो। कोरोना भाइरस संक्रमण न्यूनीकरणका लागि जिल्ला प्रशासन कार्यालयहरूले जारी गरेको निषेधाज्ञाको 6औं दिन काठमाडौँ उपत्यकामा चेक जाँचलाई कडाई गरिएको छ। निषेधाज्ञाको उल्लङ्घन गर्नेको संख्या बढेपछि प्रहरीले चेक जाँचलाई कडाई गरेको हो। सो क्रममा ट्राफिक प्रहरीले केही मोटरसाइकल र 4 पाङ्ग्रे सवारीलाई नियन्त्रणमा लिएको छ। त्यस्तै अति आवश्यक काम बाहेक बाहिर निस्किनलाई केही समय होल्डिङ सेन्टरमा राखेर छोड्ने गरेको छ। 1 हप्ताका लागि जारी भएको निषेधाज्ञाका कारण उपत्यकामा औषधि र खाद्यान्न बाहेकका अन्य पसल बन्द छन्। खाद्यान्न, तरकारी, फलफुल, खानेपानी, विद्युत, सञ्चार लगायत अन्य अति आवश्यक सवारी सञ्चालनमा रहेका छन्। प्रशासनले अनावश्यक काममा बाहिर ननिस्किन सबैलाई आग्रह गरेको छ। उपत्यकामा संक्रमितको संख्या बढ्दै गए पनि उपत्यकाका तीनैबाटै काठमाडौँ, भक्तपुर र ललितपुरको जिल्ला प्रशासन कार्यालयले बुधबारसम्मका लागि निषेधाज्ञा जारी गरेका हुन्। गत आर्थिक वर्ष 2076-77 को वार्षिक प्रगतिको पुस्तिका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईद्वारा सार्वजनिक कोरोना भाइरसको महामारीको कारण लक्ष्य अनुसार काम गर्न नसकेको मन्त्री भट्टराईको भनाइ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गत आर्थिक वर्ष 2076-77 मा समग्रतामा 60% प्रगति भएको जनाइएको छ। मंगलबार सिंहदरबारमा गत आर्थिक वर्ष 2076-77 को वार्षिक प्रगतिको पुस्तिका सार्वजनिक गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कोरोना भाइरसको महामारीको कारण लक्ष्य अनुसार काम गर्न नसकेको बताउनुभयो। भट्टराईले सबैभन्दा धेरै पुँजीगत खर्च र वित्तीय प्रगति हुने समय अर्थात् पुसदेखि असारसम्म काम गर्न नपाउँदा मन्त्रालयको खर्च लक्ष्य अनुसार नभएको उल्लेख गर्नुभयो। मन्त्री भट्टराईले भैरहवामा 3.5 अर्ब र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा उल्लेख्य रूपमा काम नहुँदा 1.5 अर्ब खर्च हुन नसकेको धारणा राख्नुभयो। 76-77 को वार्षिक प्रगति त्यति उत्साहजनक छैन। त्यसको प्रमुख कारण यो 76-77 मा झन्डै 6 महिना जुन बेला सबभन्दा बढी पुँजीगत खर्च हुनुपर्ने समय थियो, सबभन्दा बढी वित्तीय प्रगति हुनुपर्ने समय थियो, त्यो समय नै हाम्रो निम्ति प्रतिकूल अवस्था सिर्जना भयो। यहाँहरू सबैलाई त्यो विदितै छ। पौष माघ महिनादेखि असार साउन महिनासम्म हामीले खासै धेरै काम गर्न पाएनौँ। त्यस कारणले नै मन्त्रालयको वार्षिक प्रगति विवरणमा यो सालको पुँजीगत र वित्तीय प्रगतिमा त्यति उल्लेख्य प्रगति नभएको कारण त्यही हो। झन्डै 60% मात्रै त्यसमा प्रगति हासिल भएको छ। पुँजीगत खर्चमा हामीले 64% हासिल गरेका छौँ, वित्तीय प्रगतिमा 54% जति र चालुमा 80% प्रगति भएको छ। तर यसको औसत गर्दा 60% जति हामी यो वर्ष, गएको वर्ष भनौँ 76-77 मा प्रगति हासिल गर्यौँ। र यसो हुनुको पछाडि मुख्य 2-3टा कारणहरू छन्। अघि पनि
अर्जुनजीले सोध्नु भएको छ मलाई उज्यालोबाट भैरवा विमानस्थलको सञ्चालन यदि यो कोभिड-19 को परिस्थिति सिर्जना नभएको भए हाम्रो भैरवा विमानस्थलको निर्माण कार्य सम्पूर्ण ढङ्गले सम्पन्न भइसक्थ्यो र त्यसलाई हामीले निर्माण कम्पनीलाई व्यवसायीहरूलाई तिर्नुपर्ने सबै वित्तीय खर्चहरू पुँजीगत खर्चहरू सबै नै 100% त्यो चाहिँ सम्पन्न हुन्थ्यो। त्यसो नहुँदाखेरि झन्डै हाम्रो 3.5 अरब जति रकम त्यसमा खर्च हुन पाएन, जसले गर्दा हाम्रो चाहिँ वित्तीय प्रगतिमा केही कमी आएको छ। त्यस्तै निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यमा झन्डै हामीले 1.5 अरब जति विनियोजन गरेका थियौँ गएको साल। त्यसमा केही अवरोधहरू विशेष गरिकन यो समयमै वन मन्त्रालयसँग र अरू कतिपय निकायसँग समयमै समन्वय नहुँदा अथवा त्यस हिसाबले काम नहुँदाखेरि निर्धारित विमानस्थल निर्माण हुने निर्धारित क्षेत्रभित्र पर्ने रुखहरूको गणना हुन सकेन। त्यो काम अहिले त जारी छ, हामीले अगाडि बढाएका छौँ, तर गएको आर्थिक वर्षमै त्यो सम्पन्न हुनु पर्थ्यो, त्यो हुन सकेन र जसले गर्दा त्यहाँको बस्ती विस्थापनको काम पनि सोचे जस्तो ढङ्गले अगाडि बढ्न सकेन, जसले गर्दा झन्डै हाम्रो 1.5 अरब जति प्रगति त्यहाँ देखाउन सकिएन। राष्ट्रिय गौरवको आय योजना निजगढ विमानस्थल निर्माणका लागि रुख गणनाको काम प्रारम्भ भएको र अहिलेसम्म 60,000 रुखको गणना भइसकेको उहाँले बताउनु भयो। उहाँले पोखरा विमानस्थल तोकिएकै समयमै सम्पन्न हुने जानकारी दिनुभयो। त्यस्तै मन्त्री भट्टराईले चिनिया जहाज नेपाली आकाशमा चल्ने सम्भावना नदेखिएपछि जहाज नचलाउने निर्णय गरी एयरलाइन्सले मन्त्रालयमा प्रस्ताव पठाइएको र त्यस सम्बन्धमा अर्थ मन्त्रालयसँग राय माग गरेको जानकारी दिनुभयो। त्यस्तै उहाँले वायु सेवा निगमको उडानलाई चीन र दक्षिण कोरियामा पनि विस्तार गरिने जानकारी दिनुभयो। मन्त्री भट्टराईले चाडवाडलाई मध्यनजर गर्दै सरकारले आन्तरिक उडान सुरु गर्ने तयारी गरेको र यसका लागि निजी क्षेत्रका वायु सेवा कम्पनीसँग छलफल थालिएको जानकारी दिनुभयो। त्यस्तै अन्तर्राष्ट्रिय उडानका लागि PCR परीक्षण सहज हुने मुलुकमा मात्र पहिलो चरणमा उडानको अनुमति दिने उहाँले बताउनुभयो। 15 भदौपछि अधिकतम प्रतिदिन 500 जनाले नेपाल आउने अनुमति पाउने र परिस्थिति सामान्य बन्दै गएपछि यो संख्या क्रमशः बढाइने मन्त्री भट्टराईले जानकारी दिनुभयो। 2075-76 मा मन्त्रालयको कुल बजेट रु 33 अर्ब 13 करोड 37 लाख रहेको थियो। आर्थिक वर्ष 2076-77 मा 21 अर्ब 21 करोड 69 लाख कुल बजेट रहेको छ। आर्थिक वर्ष 2075-76 मा 81% रहेको औसत खर्च 2076-77 मा भने 49% मात्र रहेको मन्त्रालयको वार्षिक प्रतिवेदनमा उल्लेख छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेपालमा थप 855 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै कोरोना संक्रमितको संख्या 33,533। कोरोनाका कारण थप 7 जनाको मृत्यु भनेको संख्या 164 पुग्यो। अध्यक्ष 2 केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच करिब 2 घण्टा छलफल। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक भदौ 13 गते बस्ने प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाद्वारा जानकारी। उपत्यकामा क्वारेन्टाइन स्थल र आइसोलेसन निर्माणलाई तीव्रता दिने कोरोना सङ्कट व्यवस्थापन समितिको निर्णय। उपत्यका प्रवेशमा थप कडाइ गर्नुपर्नेमा समितिको जोड। कोरोनाको उपचारमा खटिएका चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार नगर्न नेपाल चिकित्सक सङ्घद्वारा आग्रह। नेपालमा कोरोनाबाट मृत्युदर बढ्दै गएको भन्दै जनस्वास्थ्यको मापदण्ड पालना गर्न डाक्टर कार्कीको आग्रह। र उपत्यकामा निषेधाज्ञाको उल्लङ्घन गर्नेको संख्या बढेपछि चेक जाँचमा कडाइ। मोटरसाइकल र 4 पाङ्ग्रे सवारी प्रहरीको नियन्त्रणमा। अनावश्यक काममा बाहिर ननिस्किन सबैलाई प्रशासनको आग्रह।
दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।